तिमीहरूको त अहिले हेलमेट लिइसक्यो, अब बाइक आउन बाँकी छ होइन, भने आउने बित्तिकै मरिन्दिर्छु भन्न चाहिँ गाह्रै छ होइन। हो त्यही भएर मैले भनिरहेको छु नि, एनओसीको लागि गाह्रो पर्छ एनओसी। कतामा हिँड्छ क्या मेरो अनि? यहाँ त नुन किन्न र चिनी किन्न मात्रै आउँछ क्या म खासमा, अरू किन्दा केही किन्न आउँदैन कि। सा कुरा भनेको यही त हो नि खासमा, बेस बिग्रिएको छ, म पनि बिग्रिनु थालेको कि आजभोलि खासमा, र माया भएर कि हेर्नु, मायाले मात्रै चलेन जीवन चल्ने भइदियो। एउटा नेपाली डाइनले थिएँ ल काम लगाइदिन्छु भने यस्तो टेर काम कुरा गरेपछि ल ठिकै छ नि त भन्ने हिसाबले हामी गयो, अनि हामीलाई चाहिँ चित्त बुझेन भनौँ न। मस्त सुत्यो कि त्यो यहाँ नि ध्वस्त सुतिरहेको छ यहाँ। हामी चाहिँ साइक्लिङमा निस्किसकेका छौँ होइन, जनै फुकाल्न लागिदियो कि यार, जनाले देखिसक्न कि यार। अब सिन्चे आई यो सिन्चेको पिरियडमा चाहिँ यस्तो राम्रोसँग पढाउँछ होइन, तर मलाई चाहिँ पढ्न मन लाग्दैन। नेमुई मैले चाहिँ नेमुई हेलो एन्ड दर्शन नमस्ते मेरो साथीभाइहरू, होप सबैजना आरामै हुनुहुन्छ होला। कलेज जान लागिसक्यो। यस्तो छ है मेरो बदमास साथी, यो चाहिँ मेरो रुममेट हो, यस्तोको सङ्गतले म कहिले म लाग्ने हेर्नुहोस् दर्शक ग्रिन। अनि अब हामी चाहिँ जान लाग्दैछ, क्लास जान लाग्दैछौँ, क्लासबाट के अरे कामबाट आइयो, थाकियो जस्तो थाकियो, अनि अब चाहिँ कलेज जानुपर्ने छ। अनि आज चाहिँ हाम्रो मेडिकल टेस्ट छ, अनि मेडिकल टेस्ट गर्न पनि पर्ने छ है, त 3 बजी फेरि स्वागत छ। अनि आज चाहिँ हामी यो मेडिकल टेस्टको लागि कता कता जाँदैछौँ, साथीहरू सब यहाँ छ नि सुतरिकामा, अलि स्वास्थ्य अवस्था त्यति राम्रो नभए पनि लगभग आजबाट चाहिँ अब भ्लग गर्न सुरु गरियो। हिजोको भिडियो पनि राम्रै रिभ्युज भइरहेको छ, हेरिरहनुभएको छ, अरू के चाहिरहेछ के कुराहरू खोजिरहनु भएको छ, त्यसको कमेन्टहरू गरिदिनु होला। यस्तो छ जाडो कुरा नगर, मलाई बहुत जाडो छ, मैले झन् चप्पल लगाएर आएको है, मर्ने अवस्था छ केटाहरू, कोही जुत्ता कोही चप्पलमा लगाएर आएको छ। ल गाइस अब बिचमा गएर भेटौँ है त। मैले आज हिरो बनिरहेको छ, हिरो बनिरहेको छ मैले, नेमुई माइरी चाहिँ नेमुई कौन छन्? नाना मान होसी देश, नाना मान होसी देश, मदा सी मराई मसेन मादा देश हुन् त ए उसै छैन यो ए मराई मसेन मराई मसेन होसी देश नाना मान होसी देश दाइजु है। हामी आज उसमा जानु लाग्यो, अदरसी जितेन छ, अदरसी जितेन छ भने लगाइजहरू। हामी चाहिँ साइक्लिङमा निस्किसकेका छौँ होइन, अब खासमा हामी हिँड्न खोजेको चाहिँ मेडिकल टेस्टको लागि हो, तर हामी सबै साइकलमा हिँड्ने भएरै साइक्लिङमा हिँडेको जस्तै भइरहेछ। हामी चाहिँ साइक्लिङमा यस्तो तरिकामा हिँडिरहेछौँ है रे। ल फेरि तामु आइज ल, सब यस्तो तरिकामा भिडिरहेको छौँ भने एकुल बधान नै आइसके, सब आइसके। अब हामी यहाँ चाहिँ मेडिकल चेक गर्छौँ, कस्तो फास्ट हुने क्या अर्काको देश हेर, हाम्रो यतिखेर भए भए ल टोकन लिने पाला आउँथ्यो, टोकन लियो टोकन लिएपछि फेरि एक दुई घन्टा डेढ दुई घन्टा टाइम लाग्थ्यो, हाम्रो यतिखेर सबै चेक भयो होइन, आँखादेखि लिएर ज्यानसेन सब 5 मिनटै लाग्दैन। त्यही माथि फेरि हाम्रो नेपालमा त कता जाने दाइयो भनेर अझ त्यहाँको स्टाफलाई सोध्यो भने त्यहाँको सोध्यो भने भन्दैन नि त, यस्तो बटारिने खाले हुन्छ नि, यहाँ त यहाँबाट यता जानलाई नि मान्छे राखिदिएको छ क्या, एकजना यो ठाउँमा जानुहोस् यसरी जानुहोस् भनेर बाटो देखाइदिन्छ। यस्तो छ अब हाम्रो सक्यो, अनि अरूको चाहिँ बाइक हुँदैछ, अरू आउँदैछन्, ल अब गएको भेट्नु पर्दैछ। म क्लास आइसकेँ, अनि आज चाहिँ फुर्ती फर्तिलो भइसकेँ, किनकि बिरामी थिएँ, बिरामीबाट स्वस्थ भइसक्यो हल्का, अनि भ्लग सुरु गरेँ नि त किनभने हल्का बिरामी थिएँ हिजो अस्ति, त्यही भएर स्वर सानो आएको थियो, तर अब चाहिँ क्लियर आइसक्यो, अब चाहिँ म स्वस्थ भइसकेँ। हाम्रो दोस्त के छ मेरो साथी, ठिक छ? ल अब सिन्चे आई यो सिन्चेको पिरियडमा चाहिँ यस्तो राम्रोसँग पढाउँछ होइन, तर मलाई चाहिँ पढ्नु मन लाग्दैन, त्यही भएर हामी अब पढ्नु पर्ने हुन्छ साथीभाइहरू। ल यस्तो छ रमाइलो छ माहौल, आज हाम्रो स्वास्थ्य हेल्थ चेक गरेर पनि हामी आइसक्यौँ होइन, जनै निकालिदियो गाइस, जनै लाउन पाइएन भन्नाले उसमा त्यो नर्मल भिरा त्यो यसरी भन्नुहुन्छ कि, त्यो हाम्रो मेडिकल सब चेक गरेको थियो नि त, अनि त्यसमा चाहिँ साथीको एक्सरे गर्नलाई चाहिँ जनाइ थियो, मैले जनै उकाल्थेँ यार, मेरो एकछिनको लागि भने नि ब्राह्मण गर्थ्यो, उनै तोडिदियो यार, दुःख लाग्यो त गाइसहरू, जनै तोडिदियो, जनै लाउन पाइएन यहाँ होइन,
ल गाइस अब हाम्रो क्लास सुरु हुन्छ है त्यही भाइ हिसाबले अहिलेलाई भिडियो यहीँबाट पज गरौँ पछि भेट्नुपर्छ है त गाइस एकदम हँसिलो रसिलो भएर आउनुपर्छ होइन ल मस्त सिद्धेँ कि त्यो यो नि ध्वस्त सिद्धिरहेछ है सब सिद्धिरहेछ नि अनि हाम्रो ब्रेक भयो नि त ब्रेक पनि सकिन लागिसक्यो दिपेन बिरामीको साथ हेऱ्यो होइन सब बिरामीको आज ऊ बिरामी भएर आएछ होइन दिपेन पनि पुरै बिरामी छ ल गाइजहरू आजको नि क्लास सक्यो अनि अब घर फर्किनु पनि सिधै आयो जाडो छ जाडोको कुरा नगरौँ अनि म चाहिँ साथी आउँदैछु साथीलाई बुझ्दैछु साथी आउँदा यसो बाहिरतिर निस्किन्छ त्यही भाइ सब केटाहरू उता बुझ्छन् हो दिनकै जाडो नि यार कति जाडो हो नि तर अब चाहिँ हल्का जाडो कम हुँदै जान्छ कन् सर सर नरा बा बाई चुप्पा केटा र मैले केटा छ सँगै बस्ने हो र म चाहिँ ल हान्दै क्या गाइजहरू होइन हामी चाहिँ एउटा यता कतै काम पाइन्छ कि भन्ने हिसाबले बुझ्न गएको एउटा नेपाली दाइसँग त्यही भएर यहाँ जहाँ पनि फसिन्छ साथीहरू होइन सोच विचार गर्नुपर्छ मैले भनिरहेको हुन्छु प्रत्येक भिडियो होइन मैले भनिरहेको हुन्छु प्रत्येक भिडियो भनिरहेको हुन्छु नि यहाँ सोच विचार गरेर मात्रै काम गर्नुपर्छ है एउटा नेपाली दाइनले थिएँ ल काम लगाइदिन्छु भनेर यसो टेरिक कुरा गरेपछि ल ठिकै छ नि त भन्ने हिसाबले हामी गयो अनि हामीलाई चाहिँ चित्त बुझेन भनौँ न त्यो काम ठिक लागेन काम ठिक लागेन त्यसै कारणले गर्दा हामी त्यो काम गर्नेवाला छैनौँ किनभने फोटो नखिचिकन भनेको त्यो दाइले इफ नेपाली दाइ हो नि त ल ठिक छ भाइ यताउता आइन्दैन भनेर भन्दै त एकछिन बस केटाहरू एकछिन बस केटाहरू एकछिन बस होइन त्यो दाइसँग गफ गफ गरेर अनि मात्रै हामी जाने हो क्या खर्च हेरेर आइरहन त उनीहरूसँग गफ गफ गरेर मात्रै जाने होइन अब दाइको चाहिँ बाइक आउँदैछ होइन अनि हेलमेट आइसक्यो पहिला हेलमेट आएर त्यसपछि अरू अरू चिज आएर मात्रै अनि चाहिँ ऊ आउँदो रहेछ होइन ल केटा हेर अब हेलमेट तिमीहरूको दाइले हेलमेट लिइसक्यो अब बाइक आउन बाँकी छ होइन बाइक मात्रै लिक्न बाँकी छ हेलमेट लिकिसकेँ है तर उहाँ दाइले हो मेरो होइन अनि हामी चाहिँ काम हेर्न गएर आएको काम चित्त बुझेन किनभने लास्टमा आएर भिडियो नखिचेर के अहिले म चाहिँ अब त्यो कस्तो मान्छे हो के हो भनेर यसो अलिकति दिमाग लगाएर क्या ठ्याक्क मैले फोटो खिच्दाखेरि साउन्ड आउने रहेछ भिडियो गरेर ओ केटा हो कस्तो दामी भ्यू हो र मैले रनक्क पारेँ कि मैले अनि मेरो भिडियो चाहिँ फोटो चाहिँ नखिच्छ है भाइहरू यताउता भने क्या किनकि काम भनेको फलामको काम रहेछ लास्टै रिक्सी काम रहेछ होइन अनि अलिक सजिलो काम होला भन्ने हिसाबले हामी गयो नि त बुझ्न होइन होला भनेको गाह्रो लास्टै काम रहेछ क्या दाजु त्यही भएर हामीले त्यो काम गरेर गर्नेवाला रहन्छौँ अनि मैले दाजुसँग जे जे भनेको छ त्यो कुराहरू सर्लक्कै सोध्दिएँ नि त लाइले यताउता के हो भन्ने हिसाबले सबै सोध्यो नि त त्यो हिसाबले यहाँ फेरि गेम हेरिरहने कि बाटोमा हिँड्छ गेम हेरिरहने त्यो हेर रमाइलो छ हाम्रो माहौल अनि यस्तो छ आजको दिन यस्तै भयो काम एउटा काम त पाइरहेको थियो अर्को काम पनि अब के हुन्छ कसो हुन्छ भन्ने हिसाबले सोच्दै यसो विचार गर्दै हिँडेको अनि अर्को काम पाइयो भने गर्नु एउटा कामले त त्यही खाना बस्नु काको फेरि तिर्नैमा ठिक हुन्छ घरबाट पनि त अलिअलि खर्च चाहियो भन्ने हिसाबले अर्को काम बुझ्न गएको त्यति ल भेदेले केटीले बगेर ल्याइरह यार भेदेले हाम्रो काको केटी भेदेले उदाहरण आफूले जाइरहेछ हामी बाहिरतिर निस्केछौँ गाइज होइन अनि यत्तिकै अब काम छैन नि त अनि काम नभएपछि बाहिरतिर निस्क्यौँ भनेर हिँडेका छौँ भित्र रुमभित्र रुमभित्र मात्रै यत्तिकै बसिरह्यो भने त दिमागै के हुने के हुने टाइपको हुन्छ नि त अनि आज चाहिँ हाम्रो मेडिकल टेस्ट थियो जनै फुकाल्न लागिदियो क्या यार ए जनैले देखिसहन्न कि यार किन होला अँ जनै देखिसहन्न कि कस्तो भएको छ कि बाहिरको माहौल अब हाम्रो भित्र भने सफा त खानकै भाइ खानकै नै भाइ त्यहाँबाट बाजे हुन्थ्यो यार कस्तो मजाको बाजे हुन्थ्यो अस्तितिर अलिअलि गोरखमा आला गफ हानेको थियो अँ यहाँनिर पुसिरहेको थियो एउटा बाजे न त गाई तै भन्नु साइकल त जसले पनि चढाएर हिँड्ने अरे यहाँ त साइकल चल्ने त हाम्रो नेपालमा हामी पहिला साइकल किन्दैन भनेर उभत्र हुन्थ्यो यता बच्चा हुँदाखेरि यहाँ अहिले साइकल तर मैले त साइकल त धोत्रो बनाइसकेँ यहाँ सबै ध्वस्त बनाइसकेँ क्या किनकि म त यताउता जता नि हेरिदिन्थेँ म अस्ति यहाँ ओभरी पार्क हुने कहाँ हो थाहा छ म साइकलमा गएको क्या अनि साइकलमा गएको क्या म यहाँबाट म त खासमा त्यो 38 मिनट देखाएको थिएँ गाडीको बाटो रहेछ होइन म त साइकलको भनेर हिँडिदिएँ क्या यत्तिकै तर खासमा त्यो बाइक के अरे गाडीको रहेछ क्या म त साइकल होला भनेर यत्तिकै हिँडिदिएको हावा तरिकामा गाह्रो छ गाइजहरू अनि आजभोलि त फेरि यस्तो मिठो आज बिहान एकजना उता झापाको सोनु भाइको चाहिँ वंश कुरा गर्नु पाइयो अनि झापान चाहिँ के कस्तो छ कसरी आउने के आउने भनेर कुरा गर्नुभयो दामी खुसी लाग्यो क्या मलाई चाहिँ किनकि त्यसरी आफूले लागेको कुराहरू सेयर गर्नु पाउँदा होइन आफ्नो कुराहरू भन्नु पाउँदा अनि
नेपालको त्यो नेपाली पन सङ्ग्रह गर्न पाउँदा त बल खुसी लाग्ने है मन त आम्मा कुरै नगरौँ बाहिर यस्तो छ है ल ट्रेन फेरि आउनु लाग्यो जस्तो छ हौ त्यहाँबाट ट्रेन आउन आउन लाग्यो अब यस्तो छ साकुरा फुल्न लाग्यो अब ऊ त्यहाँ इच्छामा त फुलिसकेको छ साकुरा ऊ त्यहाँ फुलिया छ नि त्यहाँ फुलिया छ फुलिया छ त्यहाँ हेर्नु ल हेर त ट्रेन गयो यस्तो मजाले गइसक्यो त साकुरा भनेको यही त हो नि खास हाम्रो भातिरको पहेँको फुल फुले जस्तै हो तर यस्तो भन्नुहुन्न यार फेरि यस्तो भन्नु नि हुन्न पहेँ यो पहेँको फुल जस्तो तरिकाको यस्तो लाइट हुने क्या जताततै लाइट बोल्ने अनि लाइट बिना त हिँड्नै नपाउने हो त है लाइट बोलेपछि हिँड भए लाइट नबोलेपछि नहिँड भए यस्तो छ यो फुकुका भयो फुकुकाको गाउँ भयो यो अब हामी बस्ने उतै हाम्रो पर्सि फेयरवेल प्रोग्राम गराउने भनेको यहीँ हो यहीँनिर हो यसै भयो है उतै उतोपट्टि छ नि त्यो ठुलो हल जस्तो छ नि त्यहीँ गराउँछ सजिलो हुनेहरूलाई प्रोग्राम हाम्रो होइन कि सजिलो हुनेहरूलाई प्रोग्राम त्यहीँ गराउँछ अघि हामी गएको ऊ त्यहीँ हो कि कस्तो लाग्छ त्यहीँ माथि ऊ त्यहीँ गएर एउटा दाइले चाहिँ हाम्रो है कामको लागि होइन बेकार बेकार जानु मात्रै भयो कि खासमा त्यस्तो रमाइलो चाहिँ भएन रमाइलो हुन्छ नि काम गर्न गएको रमाइलो त गिरी हुँदैन तर चित्त बुझेन क्या फलामको भारी उचाल्नु पर्ने रहेछ अनि त्यही माथि पनि के हो अलिकति बटारी जस्तो टाइपको कुरा गरेँ अनि चित्तै बुझेन मलाई चाहिँ लास्टमा आएर चित्त बुझिरहेको थिएँ लास्टमा आएर फोटो नखिच भन्ने टाइपको कुरा चाहिँ केही न केही रहस्य छ होला किन यत्तिकै फोटो नखिच भने केही भन्न सकिँदैन त्यही भएर अनि चित्त बुझेन सो हामी चाहिँ त्यहाँ काम नगर्ने है अर्को काम बुझ्नलाई गएको थियौँ यसो के हुन्थ्यो यता उता भन्ने हिसाबले अब काम हेर्दा त्यही हो क्या कसैले सेवा गराइदियो भने पाउने भन्ने हिसाब हो यता उनी गइदिउँ न भन्नै भएन नि हाम्रो काम के छ र होइन तर अब जाडो महिना त यत्तिकै हिँडिरहने हो नि त काम हुँदैन नि त केही अनि यत्तिकै हिँडिरहने हो कस्तो मिलाएर राख्ने हो रुखहरू काटे हुन्छ क्या यस्तो मजाले काट्छ है काट्यो भने सबै यस्तो त हुँदैन तर काटे हुन्छ क्या यसलाई यस्तो मजाले काट्छ है यो पुरै उनी लिएर आउँछ क्या यो काट्ने गाडी जस्तै लिएर आएर काटेर राख्छ क्या त्यस्तो गरेर राख्यो हुन्छ यिनीहरू तारहरू यस्तो तरिकामा राखेको छ यस्तै छ गाई जापान आइहाल्छ रमाइलो त के भन्नु तर कहिलेकाहीँ रमाइलो लाग्छ क्या यसरी बाहिर केटाहरूसँग हिँड्दाओर्दा चाहिँ रमाइलो लाग्छ अनि भित्र यति रुममा बसिरह्यो भने चाहिँ विरक्त लाग्छ तर आउँदाखेरि के सोच बनाएर आउनु पऱ्यो भने आउने बित्तिकै म ऋण तिर्छु भन्न चाहिँ गाह्रै छ होइन बिस्तारै लगभग एक दुई वर्ष पछाडि ऋण तिर्छु भन्ने सोच बनाएर अलिकति परिपक्वता भएर म्याचुरिटी बनाएर आयो भने चाहिँ हुन्छ है नहुने चाहिँ होइन अब नेपालको जस्तो स्थिति चाहिँ छैन यहाँ हल्का केही न केही चाहिँ गर्न सकिन्छ नेपालभन्दा केही न केही हुनु हुन्छ अब होला आफ्नो देशसँगको त्यो माया छ जसलाई मलाई नि छ माया देशसँगको माया होइन तर माया भएर के भन्दा मायाले मात्रै चलेन जीवन चल्ने भइरहेको है अहिले कति म बिहान कुरा चाहिँ उसकै कुरा गरिरहेको जोडिरहेको थिएँ अघि खासमा अनि त्यही झापाकै अन्टीसँग कुरा गर्दाखेरि पनि देशमा चाहिँ बस्न सक्ने स्थिति छैन मेरो छोरा चाहिँ सानो उमेरको छ तर विदेश जान्छु भन्छ के गर्ने बाबु अथवा के छ नानी त्यहाँ पढाउँदाखेरि कस्तो हुन्छ भनेर कस्तो मजाले कुरा गर्नुहुन्थ्यो क्या अनि त्यही भएर अहिले देशमा बस्न सक्ने स्थिति किन भएन भन्दाखेरि एक त हामी आफैले गर्दा पनि भइरहेछ किनकि नेताले मात्रै बिग्रियो भन्नु पनि हुँदैन क्या कति कुराहरू त हामीले आफै कस्तो मजाले ल्याइरहे र बच्चाले साइकल चलाइरहे एक त हामी आफैले गर्दा पनि भइरहेछ हेलो बाबु अघिको त्यो उसँगको भिडियो गर्नुपर्ने यहाँ रमाइलो छ म बोल्न चाहिँ डराउँदा है बोल्न चाहिँ यहाँ आएर होइन बोल्न डराउनु डराउनु भएन अब गल्ती त गर्नु भएन गल्ती गऱ्यो भने चाहिँ गाह्रै पर्छ होइन नत्र आफू केही कुरामा होइन तल नपर्ने गरी गर्दाखेरि ठिक छ क्या तपाईँ राम्रो तरिकामा चल्न सकियो त्यही हो देश कताको कुरा कता जोडिदिन्छु फेरि यस्तै हो देश बिग्रिए जस्तो म पनि बिग्रिनु थालेको कि आजभोलि खासमा देश बिगाएर जसरी पनि अलिअलि केटाहरूले सङ्गतले बिग्रिनु थालेको छ जापानिज है गफ हान्ने हो क्या नहान्ने नहान्ने फेरि गाह्रो पर्छ उताबाट एकलट घुमेर गइदिउँ होइन यस्तै छ लाइट बोल्यो त लाइट पिलिली गऱ्यो अब कुद्नुपर्छ लाइट यस्तो पिलिली गऱ्यो त्यही कुद्नुपर्छ यसको ढोका चाहिँ कताबाट छ नि थाहा छैन हौ मलाई त ए सुब्बाको त्यो सुब्बाको नाम के हो यार पढ्ने आउँदैन हौ मलाई त 9:30 खुल्दो रहेछ 9:30 बेलुकाको 9 बजीसम्म खुल्दो रहेछ यो पसल होइन यो र उताको हाम्रो सुब्बा छुट्टै हो मिठाईमा चाहिँ ऊ छ अरे हेगेन सप छ अरे सिलेबस त सबिनेलाई
अघि हामी सामाउँदिन भन्दै थियो अहिले आइरह ती समीर त भन न भन्नु सुनिरहेको छु तिमीले कुरा हो त्यही भएर मैले भनिरहेको छु नि एनओसीको लागि गाह्रो पर्छ है एनओसीको सबभन्दा छिटो एनओसी गर्ने एनओसी गरिसके पछाडि अनि बिएफएक्स डेट पाउन त अझै गाह्रो हुन्छ के हो बाबु तिमी कता हो ब्लगमा छौ तिमी ऊ त सधैँ हो सधैँ सुब्बा हो उता त्यही भएर त्यो डेट पाउन गाह्रो हुन्छ फेरि रिएप्लाई गर्नुपर्छ तिम्रो क्यान्सल भयो होला होइन तिम्रो क्यान्सल भयो होला त्यो एनओसीको फर्म एकचोटि फेरि चन्दनमेवलाई भन अनि फेरि भर ल बुझ्यौ त्यो एनओसी लेख्दैन क्या एकैचोटि धेरैजनाले एप्लाई गरेर कता होइन अब तिमी हो किन सधैँ हो किन तिर्नुपर्छ तिम्रो थाहा छ हामीलाई कहाँ जान लगाएको ल ल ल ओके छ ल ल ल त्यो एनओसी डेट पाउँदैन गाह्रो हुन्छ एनओसी त्योभन्दा अझै भिएफएस डेट पाउन चाहिँ गाह्रो हुन्छ एनओसी त बरु पाइन्छ नर्मल्ली भिएफएस पाउन गाह्रो हुन्छ त्यही भएर सकभर चाँडै हो कि अलिअलि भएको कामहरू पनि लटर पटर गर्नु पाइन्छ भोलि गाह्रो अलिक ढिलो आयो भने गएकोले नि होस्टेल धेरै हुन्छ कता कता लगेर राखिदिन्छ त्यही भएर सकभर चाँडै आउँदैन राम्रो कि यस्तो छ गाइजहरू त्यही भएर मैले भनिरहेको छु होइन एकदम डेट चाँडै बुक गर्नु पऱ्यो भिएफएस डेट त झन् पाउन गाह्रो हुन्छ मेन भनेको यो के अरे एनओसी पाउन सुरुमा एनओसी पाउनै गाह्रो हुन्छ एनओसी सकभर छिटो भरिहाल्नु कतिजनाले मलाई कहिले भर्ने भनेर क्वेसन गर्नुभएको थियो अनि एकदम छिटो भर्ने अनि त्यो भरिसके पछाडि मात्रै अनि यो ऊ भर्ने हो भिएफएस स्टेट लिने भिएफएस स्टेटको लागि फोटोहरू चाहिन्छ पहिला जुन भरेको फोटो भने एकदम ठुलो फोटो चाहिन्छ 2 इन्च बाई 2 इन्च कि एकदम ठुलो हुन्छ फोटो त्यो ठ्याक्कै फोटो साइज ठुलै हुन्छ है फोटोको साइज ठ्याक्कै मलाई फोटोको साइज थाहा भएन 2 कति 51 कि कति हो त्यो ठ्याक्कै याद भएन मलाई फोटोको साइज चाहिँ तर एकदम ठुलो हुन्छ त्यो फोटो जुन ठाउँमा गएर कुरा पनि थाहा हुन्छ सुब्बा नि छिर्यो होइन रमाइलो लाग्छ नि त यहाँ सुब्बाभित्र छिर्दा जाने होइन अनि यत्तिकै छिर्यो खासै केही किन त लास्ट टाइम महँगो सुब्बा हो कि खासमा चाहिँ यहाँ त यस्तो महँगो हुन्छ यहाँ सामान चिजबिज हेर्दा कुरै नगर बहुतै महँगो सुब्बा हो कि यहाँ त नुन किन्न र चिनी किन्न मात्रै आउँछ कि म खासमा अरू किन्दा केही किन्न आउँदैन क्या यस्तो महँगो सुब्बा हुन्छ नि त अनि यहाँ त किन्न खास सातै लाग्दिनँ यहाँ एउटा प्याजको डल्लोको कति छ है म यहाँ देखाउँछु है एउटा प्याजको डल्लोको कति छ भने एउटा प्याजको डल्लोको 139 रुपियाँ छ कि 139 के एउटा प्याजको डल्लोको 139 रुपियाँ छ यहाँ हेरौँ न अझै यो चाहिँ उचालेरै देखाउँछु कि म यसको केजी कति किलो छ यहाँ यो कति केजीको छ केजी भइदिएको भयो त अन्त यहाँ यो कति हो 600 300 यार यो किनेर खान सक्दैन क्या यसो चाहिँ 600 300 यो किनेर खान सक्दैन क्या यसो भएको थियो खासमा त्यही भएर यसो बामा किनेर खाइँदैन हेर गाइसहरू होइन फलफुल त झन् लास्टै महँगो किनकि अहिले त जाडो पनि छ त्यही भएर हल्का महँगो हुन्छ र अलि पछि त जाडो गर्मी सुरु भएपछि त होला कि 600 734 रुपियाँको यार 2 छ जम्मा स्याउ तरिका किनेर खानु सक्दैन क्या त्यही भएर मैले भने नि यहाँ आएर किनेर खाने भनेको यो सुब्बामा आएर मैले चाहिँ किनेर खाने भनेको नुन र चिनी मात्रै हो क्या अरू चाहिँ केही किन्दिनँ क्या म किनेर खाने गरेको छैन तर साजनले चाहिँ यहीँबाट लाने हो क्या सधैँ लाँदाखेरि फेरि यो अस्ति यहीँबाट लिएर गयो साजनले पक्कै पनि मलाई त्यस्तो लाग्छ कि उसले कन्भिन्टबाट ल्याउने हो कि भने यहीँबाट ल्याउने हो साजनले चाहिँ के छ म उताबाट ल्याउँछु म त होइन उसले ल्याउनु न आजभोलि त आजभोलि उसले किन्नै जान्नु बाहिर किनभने अब बन्द हुनु लागिसक्यो यहाँ चाहिँ त्यही भएर स्कोपले ठ्याक बनाएर आएको ऊ पनि चढिदिउँ न त माथि हेकेन पनि पुगेर आइदिउँ एकचोटि त्यही हो नेपालबाट आउँदाखेरि खासै सामानहरू त्यस्तो केही लिएर आउनु पर्दैन कति के लिएर आउने त्यो भिडियो अर्को बनाउँला अनि त्यसमा पनि धेरै कुराहरू थाहा हुन्छ कति के कुराहरू ल्याउने हो र यस्तो सट्टै उग्लिने दुःख नि गर्नु पर्दैन क्या यस्तोमा चन्ड भाइ चप्पल मजामै छु उतै ओ तिमीले नयाँ जुत्ता लगाएर रहेछ त यार यस्तो जुत्ता छ यार आफू त्यस्तो चप्पलमा हिँडिन्छु म जहाँ हिँड्दैन मतलब छैन क्या मलाई चप्पल जुत्ता बाल मतलब जेमा पनि हिँड्दिने हो मलाई त पढ्नै नै आउँदैन यार काता खाना त राम्रोसँग हो कि त्यो के लेखे नि थाहा हुन्न यार मलाई त कसम अलिअलि जानेको हुन्छ त्यही पनि बिर्सिन्छु आजभोलि त मलाई 100 रुपियाँमा यहीँ मोजा पाइन्छ किन ल्याउने नेपालबाट मोजा यी पन्जा यहीँ पाइन्छ किन ल्याउने जे पनि 100 रुपियाँ पाइन्छ यार युज होला 440 गरे चाहिँ यति होला ठिकै छ यार रोपेर म केही खान्छु भन्नु नि म चाहिँ यो चाहिँ लिएर गएर रोपेर खाने सोच बनाइरहेको माटोसम्म पाइन्छ क्या यो चाहिँ माटोहरू भयो क्या यहाँ चाहिँ हा माटोहरू भयो कि यिनीहरू माटोहरू भयो के रोप्नको लागि कहाँ के चाहिन्छ सब आइन्छ क्या त्यही भएर
रमाइलो तरिका में जे जे गरे नि पाइनी छ है अरु के छ यहाँ छ यो सबै गेम हो के एबीसी भुरा पढाउनु होला यस्तो चाहिँ नखलाई अब मैले यस्तो खोजा नि यार तर अहिले चाहिँ यो ट्राभल गर्दा खेरि ल हुन्छ नि थाहा छ यो गाडी साथीलाई ए रहिछ कभर मात्रै भर के गाम फोन छैन तिमीले यहीँ लिया अनलाइनबाट त्यो मगाउँदाखेरि चाहिँ मलाई एउटा स्ट्यान्ड चाहिएको छ कसरी मगाउने हेर्न मिल्छ नेपालबाट आउँदाखेरि चाहिँ कपी सपीहरू केही लिएर आउनु पर्दैन क्या हामीलाई चाहिँ कतिहरूले कपी ल्याउनु बुक ल्याउनु भनेको थियो नि केही ल्याउनु पर्दैन क्या नेपालबाट आउँदाखेरि कपी बुक केही ल्याउनु पर्दैन किनभने यहीँ पाइन्छ जति पनि पाइन्छ किनकि लेख्नु त पर्दै पर्दैन कपीमा त यस्तो हुन्छ मैले कपी लिएर आएको छैन कि एउटा पनि लिएर आएको थिएँ एउटा लिएर आएको थिएँ एउटा जम्मा एउटा लिएर आएको थिएँ त्यो पनि मैले लेखेको थिएँ केही लिएर आउनु पर्दैन किनकि यहीँ सबै पेपरमा लेखिदिन्छ उनीहरूले लेखिदिन्छ त्यही भएर केही लेख्नु पर्दैन कस्तो ठुलो सरी बोले भएर क्या हेरिरहेको छ यहाँ त्यताबाट ठुलो सरी बोल्नै पाइँदैन क्या यहाँ त त्यही पनि यहीँ पाइन्छ क्या सबै यस्तो किन्नहरू पाइन्छ 100 रुपियाँमा यस्तो राम्रो राम्रो पाइन्छ किन किन ल्याउनु पऱ्यो क्या नेपालबाट ल्याउनु चाहिँ केही ल्याउनु पर्दैन खासै त्यस्तो सबै चिज पनि छैन नपाइने केही पनि छैन क्या पैसा चाहियो सब छ क्या पैसा चाहिँ चाहियो त्यति हो रिरेकिसियो भन्ने कथाहरू थियो नि यहाँहरू छ रिरेकिसियोहरू उनीहरू ल आज पनि गेम खेल्न आइसकेको छु साथीहरू है मजै यस्तो रमाइलो रमाइलो गेमहरू छ है अस्ति कार चलाएर मैले विश्व हाँक दिएँ नि त अनि आज विश्वसँग नै आएको छु है तर यो गेम खेल्न पैसा छैन हामीसँग पैसा नलिआछौँ त्यही भएर गेम हेर्न मात्रै आएको छौँ हामी चाहिँ यहाँ आवाज चाहिँ सानो सुनिन्छ किनकि यहाँ यस्तो ठुल्ठुलो आवाज छ नि त त्यही भएको हिसाबले कसरी गेम खेल्ने केही आइडिया छैन मलाई त यहाँ चाहिँ यो पैसा झर्छ होइन माथि यो पैसा हाल्नु पर्छ पैसा झर्छ कति दिउँ दिनहरूले खेलिरहेको हुँदैन क्या खेल्दा चाहिँ तर के आउँदैन यार मलाई कसरी खेल्ने हो कसरी झर् यो हल्लाएर हो यो हल्लाएर के कसरी हो यो हल्लाउने पनि हो जस्तो गाउने पैसा हालेपछि उयो हल्लिन्छ कि त्यही डन्डी हल्लिन्छ अनि त्यसपछि पैसा झर्छ होइन पैसा हाल्नु पनि पर्छ एकचोटिमा कति छ यसमा 100 रुपियाँ होला त्यो खेल्न मनपर्छ कि त्यो बुढाले खेल्यो हेर न त्यो बुढाले कति खेल्दा हो त्यो रमाइलो छ क्या के भयो अरे केही देखिन्न यार केही बुझिन्न हामी त के गर्ने हो यो ए हल्लाउनु मिल्दो रहेछ रे सुनिदिने पैसा हालेपछि मात्रै हुन्छ 100 रुपियाँ हाल्यो भने कहाँ 100 रुपियाँ यस्तो चाउचाउ आउँदो रहेछ अनि कहाँ 2 रुपियाँ चाउचाउलाई म 100 रुपियाँ हाल्छु त नि म चाहिँ नुन किन्न आएको छु अनि अब नुन चाहिँ खासै त्यस्तो महँगो पर्दैन यो सुपबाट प्रायः सुपबाट किन्छु म नुनहरू चाहिँ किनकि नुनको चाहिँ प्राइस त्यति महँगो हुँदैन क्या यो ठाउँमा नि अरू ठाउँमा चाहिँ महँगो नै अरू सामान हेर्दा लास्ट चाहिँ नै महँगो हुन्छ तर नुन चाहिँ महँगो हुँदैन म चाहिँ यस्तो भेषमा आइदिएको छु मलाई मतलबै छैन जुन भेषमा होइन चिन्दिनँ नि त त्यही भएर यो नुन चाहिँ यो हो यो खाले नै लिएर गइरहेको हुन्छु प्राय म नुन यही खाले लेख्छु यसको 108 रुपियाँ छ है यो चाहिँ लग्छु म प्राय अनि हो नुनलाई चाहिँ सियो भन्छ सियो खान्छ यही है अनि यिनीहरू चाहिँ चिनी भयो यिनीहरू है सातो भन्छ यसलाई चिनीलाई तर पछाडिबाट इङ्ग्लिसबाट पनि लेखा हुन्छ है सुगर भनेर लेखा हुन्छ यहाँ सुगर लेखेको छ है अनि यो उठाउँछु अब गएर पैसा दिएर छु कुच्छु अहिले गाइस ल अनि भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि मिठो आभार है ल यति भन्दै मैले भिडियो यहीँबाट इन गर्नुपर्ने हुन्छ अर्को भिडियो भेट्नुपर्छ थ्याङ्क यू सो मच See you next video. Let's go by Jane Barber.